नमस्ते। अझ यो म कोरोना भाइरस लाग्यो भने अब म भएको हो भने अब के खान्थेँ भन्ने कुरामा बढाउँछु। अब यो कोरोना भाइरस प्राय लागेका मान्छेहरू चाहिँ पहिले नै बिरामी भएका मान्छेहरूमा बढी भेटियो। जस्तै अब डायबिटिस ठु भएका, मुटुको बिरामी भएका, हाई ब्लड प्रेसर भएका, इन्सुलिन रेसिस्टेन्स भएका, यी मान्छेहरू, ओबेसिटी भएका यी मान्छेहरूलाई बढी यो भाइरसले एट्याक गरेको पाइएको छ। र यो भाइरस लाग्यो भने, यसले एट्याक गरिहाल्यो भने अब साधारण खाना प्लस यो भाइटामिनहरू के खाने भने म अस्ति नै भनेको छु। अब चाहिँ भाइटामिन सप्लिमेन्ट खानेको विषयमा त मैले सप्लिमेन्ट मैले भनिसकेँ। अब त्यो सप्लिमेन्ट कतिपय भाइटामिन कुन कुन खानामा पाइन्छ भन्ने विषयमा अब पाउनु त धेरै कुरामा पाइन्छ, तर अब जस्ट मेन जरुरी कुराहरू धेरै पाइने कुराहरू म बढाउँछु। अब यो डायबिटिस, हाई ब्लड प्रेसर, मुटुको बिमार, ओबेसिटी, इन्सुलिन रेसिस्टेन्स, यो सबै एउटै ड्याङका मुलाहरू हुन्। यो सबै एकअर्कामा कनेक्सन छ। अब तपाईँको इन्सुलिन रेसिस्टेन्स भयो भने मान्छे मोटाउँछ, हाई ब्लड प्रेसर हुन्छ, डायबिटिस हुन्छ डेफिनेटली, मुटुको बिमार पनि लाग्छ। अब यही 5वटा कुराहरूलाई नलागोस् भन्नको लागि यो किटोजेनिक डाइटिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो छ। यिनी सबै यही 5वटा कुराको लागि किटोजेनिक डाइटिङको भिडियो मैले म यहाँ तल लिङ्क पनि राखिदिन्छु। यो मैले 2 वर्ष अगाडि बनाएको थिएँ। त्यो एकदमै राम्रो छ। यो अहिले एकदमै प्रचलित पनि छ अनि एकदम राम्रो छ। धेरै मान्छेले फाइदा उठाएका छन् यो केटोजेनिक डाइटिङ गरेर। अब केटोजेनिक डाइटिङको विषयमा त्यो भिडियोमा छ सबै। मोटो धेरै खाने, प्रोटिन ठिकै मात्रामा खाने र कार्बोहाइड्रेट चाहिँ एकदमै कम्ती खाने, त्यही हो त्यसको रुल। अब कति पर्सेन्ट कति खाने भन्ने चाहिँ मैले त्यो भिडियोमा बनाएको छु, त्यसमा त्यहाँ हेर्नु होला। अब यो सप्लिमेन्ट अब खाना खाँदा अब कुन खाना खायो भने यी कोरोना भाइरसको लागि मार्न सकिने, हाम्रो इम्युन सिस्टम बढाउने कुरा पनि भाइटामिन पनि पाइन्छ भनेर म भन्छु। कुन भने अब जिङ्क, सबभन्दा जरुरी जिङ्क पर्यो यो कोरोना भाइरसलाई कन्ट्रोल गर्ने। जिङ्क चाहिँ एकदम नम्बर 1मै आएको छ। अब यो जिङ्क चाहिँ तपाईँको एउटा यो ओयस्टर भन्ने यो सी फुड हो। यो जो मान्छे वेस्टर्न कन्ट्रीमा बस्नुहुन्छ या जापान या साउथ इस्ट एसियातिर बस्नुहुन्छ, चाइनातिर, त्यस्ता मान्छेहरूले चाहिँ त्यहाँका मान्छे नेपालीहरूले चाहिँ यो खानुहोस् ओयस्टर। यसमा टन्न जिङ्क पाइन्छ। र अर्को सेलफिस, त्यसमा टन्न पाइन्छ। र अर्को यो रेड मिट, र अर्को चिज। खान सकिन्छ भने चिज खाने गर्नुहोस्। त्यो चिजमा पनि टन्न जिङ्क पाइन्छ। खाना त खानु नै छ, यी कुराहरू खायो भने राम्रो हुन्छ। अब भाइटामिन डी पाइने खाने कुराहरू खानुहोस्। जस्तै अब खोड लिभर ओइल मा सबभन्दा धेरै भाइटामिन डी पाइन्छ। र सालमन वा फ्याटी फिस, माछा, ती खानुभयो भने त्यहाँ पनि अब टन्न भाइटामिन डी पाइन्छ। र अब अर्को घाममा यो मैले नेचुरल भाइटामिन डी पाइने कुराहरू भनिरहेको।
अब घाममा जानुहोस्, घाममा अब कम्तीमा पनि 20 देखि 30 मिनटसम्म घाममा एक्सपोज हुने कोसिस गर्नुहोस्। किनभनेदेखि घामको भाइटामिन डी नेचुरल हो र साह्रो धेरै चाहिँ नबस्नुहोस्। फेरि साह्रो धेरै बस्दाखेरि चाहिँ घामले यो डिएनए ड्यामेज गर्छ र सबै बिमारहरू चाहिँ यो क्रोनिक डिजिजहरू, यो भाइरस गरेर लाग्ने होइन कि शरीरमै क्रोनिक डिजिजहरू चाहिँ प्रायः जसो यो डिएनए ड्यामेज भएर हुन्छ। गर्दाखेरि यो घामले फेरि डिएनए ड्यामेज गर्छ लामोसम्म बस्दा। त्यस कारण चाहिँ 20 देखि 30 मिनट भन्दा बढी चाहिँ नबस्नु होला। अब अर्को भाइटामिन सी सबभन्दा धेरै पाइने कुराहरू के हुन् भन्दा यो हरियो सागपात, यो जति पनि हरियो सागपात र भएन भने यो चाहिँ जस्तै केल, अब यो नेपालमा त केल त मैले खै पाइन्छ पाइन मलाई थाहा भएन। जे पनि यो हरियो सागपात, यो पालक भए, अब यो तोरीको सागहरू भए, यिनीहरूमा चाहिँ यो भाइटामिन सी बढी पाइन्छ। जति पनि लिफी ग्रिनमा चाहिँ डार्क ग्रिन खालको सब्जी खानुहोस्। डार्क ग्रिन खायो भने त्यसमा भाइटामिन सी बढी पाइन्छ। अब अर्को सावरक्राउटमा भाइटामिन डी बढी पाइन्छ। सावरक्राउट बनाउने तरिका यो एकदम सजिलो छ। म तपाईँलाई म यहाँ बनाएर भिडियो राखिदिउँला, नभए म बनाउनु सक्नु भएन भने यहाँ कमेन्ट बक्समा भिडियो बनाइदिनु भन्नुहोस्, म बनाइदिन्छु। एकदम सजिलो छ। अब क्याबेजलाई अब मसिनो गरी काट्ने, अनि त्यसपछि नुन हालेर मजाले मोल्ने, अनि त्यसपछि 5-10 मिनट जस्तो मोल्ने, अनि त्यसपछि अलिकति यो ब्ल्याक कालो जिरा हाल्ने, त्यसलाई पनि मजाले मोल्ने, त्यहाँबाट एउटा भाँडामा हाल्ने, अनि त्यहाँबाट त्यहाँ पुरा पानीले ठ्याक्क छोप्ने गरी राख्ने। यो चाहिँ 1 हप्ताभित्र खान मिल्ने हुन्छ। अनि अब अलि अमिलो हुन थाल्यो भने चाहिँ फ्रिजमा राख्ने। एकदम सजिलो छ। नभए अब म भिडियो बनाइदिउँला कसरी बनाउने भनेर। यो यसमा चाहिँ एकदमै धेरै भाइटामिन सी पाइन्छ। हाई क्लास राम्रो खालको सावरक्राउटमा 700 मिलिग्रामसम्म पाइन्छ। त्यसकारण यो एकदम राम्रो छ। यो आफै बनायो भने चाहिँ धेरै राम्रो, अर्ग्यानिक, अब नेचुरल। अब तपाईँको अब केही मिसा होला के होला भन्नु पनि परेन, ओरिजिनल खाना पाइन्छ। त्यसकारण प्रायः जस्तो सबै आफै बनाएर खाएको राम्रो। अब अर्को बेरिजहरू खान सक्नुभयो भने यहाँ यो बेरिजहरू सबै, अब ब्लुबेरी भयो, ब्ल्याकबेरी भयो, रासबेरी भयो, अब यो जति पनि बेरीहरूमा यो भाइटामिन सी बढी पाइन्छ। गर्दाखेरि यो बेरिजहरू सक्नुभयो भने खानुहोस्। जस्तै अब तपाईँलाई भाइटामिन सी पाइन्छ भनेर यो सुन्तलाको जुस बजारमा किनेर खानु होला, त्यहाँ चाहिँ 0 भाइटामिन सी, त्यहाँ 0 पाइन्छ। त्यहाँ भन्न चाहिँ यहाँ भाइटामिन सी भनेर लेखा हुन्छ, तर त्यसमा 0 हुन्छ। किनभनेदेखि त्यो ओरेन्जको रस निकाल्दा यिनीहरूले यो पास्चराइज गराएको हुन्छ। यो ड्युरिङ पास्चराइजिङ प्रोसेसमा यो भाइटामिन डीहरू सबै, भाइटामिन डी, सी के वाटेभर जे पनि सबै लस भइसकेका हुन्छ। र कतिपय काँचो सुन्तला उनीहरूले दिन्छ, अनि त्यसलाई पकाएर बनाउँछ। गर्दाखेरि त्यो पकाउने समयमा अनि पास्चराइजिङ गर्ने समयमा चाहिँ त्यसको भाइटामिन सी, डी यसको क्वालिटी घटा हुन्छ। गर्दाखेरि त्यो ओरेन्जको जुस किनेर भाइटामिन सी पाइन्छ भनेर टन पिउनु होला, त्यसमा चाहिँ 0 केही पनि पाइँदैन। गर्दाखेरि त्यो नखानु भए पनि राम्रो हुन्छ। अब अर्को एउटा मान्छेलाई बिरामी बनाउने यो कोरोना भाइरसले समार्ने बढी सम्भावना हुने चाहिँ यो स्ट्रेस भयो भने हो।
यो स्ट्रेस चाहिँ यो कोर्टिसोल भन्ने हाम्रो यो हार्मोन हो। यो कोर्टिसोल अप भयो भने चाहिँ स्ट्रेस हुन्छ मान्छेलाई। अनि योलाई डाउन बनाउने धेरै उपायहरू छ। यो मैले अस्तिको भिडियोमा अब यो ब्रेथिङ एक्सर्साइज बताइदिएँ। यो ब्रेथिङ एक्सर्साइज गऱ्यो भने 24 घन्टासम्म यो कोर्टिसोल डाउन हुन्छ। यो एकदम राम्रो हो। राखेर यो ब्रेथिङ एक्सर्साइज गर्नुहोस्। अब यो सबै पुराको पुरा फाइदा लिनको लागि यो कोर्टिसोल डाउन गर्नको लागि एउटा त मेडिटेसन गर्नु पऱ्यो, एउटा एक्सर्साइज गर्नु पऱ्यो कि अब त्यही हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ गर्ने कि योगा गर्ने, मेडिटेसनमा बस्ने, यो ब्रेथिङ एक्सर्साइज गर्ने, यी कुराहरू गऱ्यो भने चाहिँ यो स्ट्रेस डाउन हुन्छ। र यो नहुने यो सोसल मिडियाको समाचारहरू धेरै पढेर त्यसलाई सिरियस नलिनु होला। किनभनेदेखि अहिलेको मान्छे अब कुरा चाहिँ केही थाहा छैन, आँखा छुने कुरा गर्छन्, गरेर हुने नहुने कुरा लेख्छन्, गरेर त्यो नपढ्नु होला। त्यो सोसल मिडियातिर धेरै ध्यान नदिने, टिभी धेरै नहेर्ने गऱ्यो भने यो स्ट्रेस फुल हुनुबाट बचिन्छ। गरेर यी खानेकुरा सबभन्दा अब पेट भर्ने खानेकुरा चाहिँ किटोजेनिक डाइटिङमा कुन खाना मिसाएर खाने, किटोजेनिक डाइटिङ गर्दा त्यसको रेसिपीहरू यी भाइटामिन जिङ्क, भाइटामिन डी र भाइटामिन सी पाइने खानेकुरा त्यसको रेसिपी बनाउनु भयो भने यो कोरोना भाइरसबाट बच्न धेरै सम्भावना हुन्छ। त्यसकारण मैले यो भिडियो बनाइदिएको हो। खाना त खानु नै छ। अब खानु यी खानाहरू यी भाइटामिनहरू पाइने खानाहरू खायो भने अब राम्रो हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको हो। अर्को भिडियोमा भेटौँला। अहिलेलाई नमस्कार।